This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. Sumana Shrestha is a member of the parliament. Member of the parliament and government are two different bodies. Here's a definition of what a member of a parliament is. So the job of a parliamentarian is to act on behalf of people to hold the government accountable. एउटा सांसदको काम भनेको जनतालाई प्रतिनिधित्व गर्दै सरकारलाई जवाफदेही बनाउने हो र त्यसको मातहतमा रहेर काम गर्ने हो। के काम गर्न सक्छ एउटा सांसदले भन्दाखेरि एउटा त नीति निर्माण गर्ने एउटा पाटो भइहाल्यो ल मेकिङको। अर्को पाटो भनेको हामी पत्र लेख्न सक्छौँ यसको कार्यान्वयन भयो कि भएन, यो कार्यान्वयन गर्दाखेरि के गाह्रो भयो, हामीले सबै त्यो प्रश्न सोध्न मिल्छ। यो अब जनताले यो घरिघरि के भन्छ लेटर दिइराख्नु पर्यो, फोटोकपी दिइराख्नु पर्यो भनेर प्रब्लम आयो भने यसलाई कसरी सुधार्ने, गिभ मी अ वर्क प्लान भनेर डिमान्ड गर्न मिल्छ, राइट। इट हेज एमपी दिस ब्याच एमपी भनेको पोजिसन, जनप्रतिनिधिको पोजिसन एकदम पावरफुल छ किनभने यसले जनतालाई रिप्रेजेन्ट गर्छ। हाम्रो होल सिस्टम जनताको मतमा चल्छ। सो जनता निड्स टु रियलाइज यु आर मोस्ट पावरफुल एन्टिटी इन दिस कन्ट्री बिकज यु हेभ द एबिलिटी टु मेक एभ्री पार्ट अफ दिस कन्ट्री अकाउन्टेबल। त्यसैले सांसदले पत्र लेख्न सक्छ जुनसुकै मन्त्रालयलाई पनि के भयो भनेर। Okay, first of all, thank you so much for doing this. I know you are super busy with the bills and everything. So what is going on? Your bills and hackathons and then like what keeps you busy with all this stuff? There are a few things going on. एउटा चाहिँ नि हाम्रो जति पनि बिल्सहरु टेबल हुन्छ, depending on the amount of time we have to dedicate to विधेयक अध्ययनको लागि, to understand the bill, to understand the implication, to understand the adjoining laws that touches that bill or that bill impacts. Okay, so bill भनेको पाल्ते बुझौँ। बिल विधेयक भनेको चाहिँ यस्तो हुन्छ, कानुन बनाउँदाखेरिको फर्स्ट पार्ट जब कुनै ड्राफ्ट आएर टेबल हुन्छ त्यसलाई विधेयक भन्छ, अनि त्यो पास भयो भने चाहिँ नि त्यसपछि त्यो ऐन बन्छ। द सेम थिङ विधेयक भनेको समथिङ द्याट हेज नट बिन राटिफाइड पास्ड बाई द हाउस, प्रपोज्ड भनौँ न हैन, प्रपोज्ड। ओके, सो अनि त्यसपछि अहिले जुन बिलहरुमा वर्क गरिरहेको छ इट्स लाइक ओल्ड बिल्सहरुलाई अमेन्ड गरेर हो कि लाइक ब्रान्ड न्यू बिल्सहरु पास भइरहेछ। सो हाम्रो यो पार्लियामेन्ट्री सेसन चलेदेखि अहिलेसम्म एउटा खाद्य बिल आथ्यो, सेकेन्ड वाज अन सम्पत्ति शुद्धिकरण, अस्ति भर्खर अब टिआरसीको टेबल अब हुन्छ होला, त्यसपछि अर्को बिल द्याट्स गोइङ टु बी टेबल्ड इज गोइङ टु बी अन संवैधानिक परिषदहरू, अनि एउटा टेबल अर्को हुने चाहिँ नि मूल्याङ्कनको। सो दुईवटा बिल चाहिँ नि अब we've already passed the deadline of putting any kind of amendment, संशोधनहरू। अनि sorry, there's just अर्को एउटा पनि प्रतिनिधि सभाको नियमावली, how is that lower house going to function, what are the rules भनेर त्यसको पनि अस्ति मस्यौदा समिति थियो, मस्यौदा भनेको ड्राफ्ट, त्यो प्रपोज भएको थियो, त्यसमा पनि संशोधन राखेका छौँ। सो दिस बिल्स अल कम अप एकदम छिटो छिटो। Yeah, exactly. So that's the trickiest part, right? किनभने यो कुरा त I didn't know, I don't think like majority of people knew about this as well because these are the serious topics or serious things or जसले चाहिँ govern गर्छ hopefully हैन। And 72 hours पाउँछ अनि त्यसपछि इट्स लाइक यति लाइक कति धेरै पेजेसहरू हुने रहेछ बिकज वी डोन्ट थिङ्क अफ इट एज द्याट नि त। हामीले त लाइक एउटा ल भनेको इट्स वान लाइन भनेर बुझ्छौँ नि त हामीले, बट देन त्यो वान लाइन ड्राफ्ट गर्न देयर आर सो मेनी इम्प्लिकेसन्स हुने रहेछ। एन्ड देन द्याट 72 hours इज इट लाइक फर एभ्री सिङ्गल बिल्स त्यसरी नै आउने हो? सो यस्तो हुन्छ है, हामी गभर्मेन्ट अफिसमा जाँदाखेरि द थिङ्स द्याट चाहिँ दुईवटा पासपोर्ट फोटो सब्मिट गर्नुपर्छ, यो डकुमेन्ट सब्मिट गर्नुपर्छ, नागरिकताको फोटोकपी, त्यो कार्यविधि भयो होइन। त्यो कार्यविधि इज वाट जेनरल पब्लिक सिज, त्यसको लेयर्सहरू भन्छ है त। सो एउटा कानुन बन्दाखेरि ऐन भयो होइन, द्याट सुड बी द भेरी ब्रड स्ट्रोक्स अफ दिस इज वाज गोइङ टु बी पनिसमेन्ट यस्तो हुन्छ भनेर। अब त्यसलाई इम्प्लिमेन्ट गर्नलाई
सेकेन्ड त्यसपछि नियमावली भन्छ, नियमावलीपछि निर्देशिका डिरेक्टिभ्स, रेगुलेसन्सपछि डिरेक्टिभ्स भन्छ, डिरेक्टिभ्सपछि कार्यविधि भन्छ. इट टुक अ वाइल फर मी टु इभन रिमेम्बर द सिक्वेन्स. अहिले सम्झिन थालेको छु होइन. त्यसरी बन्छ. त्यसरी चाहिँ नि द्याट इज हाउ वी नो जब हामी कुनै कार्यालय जान्छौँ के डकुमेन्ट्स चाहिन्छ, यो गरेपछि यो गर्नु हुँदैन भन्ने त्यो कार्यविधि लेभलमा आउँछ कि. त्यसरी चाहिँ नि अहिलेसम्म हामीले फेस गरिरहेको छौँ. कुनै चाहिँ नि क्याबिनेटबाट डिसिजन गरेर पोलिसिजहरू भन्छ, तर मेजोरिटी अफ हुनुपर्ने चाहिँ नि कानुन चाहिँ नि पार्लियामेन्टले बनाउने हो. अनि 2टा हाउस छ है. अनि लोवर हाउसमा कुनै बिल्स बन्यो, त्यो पास गर्यो लोवर हाउसले, अप्पर हाउस जान्छ, अप्पर हाउसमा नि पास हुनुपर्छ, अनि लोवर हाउसमा गएर अनि प्रेसिडेन्टकोमा जान्छ, अनि सही हुन्छ, अनि बल्ल त्यो नेपालको कानुन बन्छ. ओके. द्याट्स हाउ द ब्रड स्ट्रोक्सको जुन 72 आवर्सको तपाईँले कुरा गर्नुभयो त्यो चाहिँ यसरी हुने रहेछ. बिल्सहरू फर्स्टमा टेबल भइसकेपछि त्यसको सैद्धान्तिक छलफल चल्छ. द्याट इज वेन तपाईँहरूले देख्नुहुन्छ मल्टिपल पोलिटिसियनले नाम टिपाउँछ अनि गएर बोल्छौँ होइन, यो बिलको मर्म यस्तो हो अथवा यस्तो हुनुहुन्छ त्यस्तो हुनु हुँदैन भनेर. त्यसपछिको त्यो सैद्धान्तिक छलफलपछि देन वी गेट 72 आवर्स. Okay. And then after that the parliamentary committeesले हेर्नुपर्छ, अनि त्यसपछि फेरि पास गर्ने नगर्ने हाउसमा आउँछ होइन. अहिलेसम्म पार्लियामेन्ट्री कमिटिज फर्म भएको छैन, 10वटा पार्लियामेन्ट्री कमिटिज, किनभने हाउस कसरी चल्छ त्यो रुल्स कमिटी प्रतिनिधि सभाको नियमावली पास भएको छैन. अस्ति भर्खर टेबल भयो, अब 4वटा संशोधन हामीले राखेका छौँ, मैले राखेको छु. त्यसमा दफावार छलफल भएपछि बल्ल त्यो टेबल हुन्छ अनि पास हुन्छ, अनि बल्ल कमिटिजहरू फर्म हुन्छ. नाउ यो कमिटिज फर्म गर्ने जुन रुल्स भयो नि त, जुन डिस्कस गर्ने बाँकी छ, योभन्दा अगाडि चाहिँ कसरी फङ्सन गरिरहेको थियो त? सो अहिलेसम्म एउटा पनि बिल त पास भएको छैन नि होइन, त्यो टेबल भएको छ. अनि यस्तो पनि हुने रहेछ. सो आइ एम अल्सो लर्निङ. यु क्यान अल्सो सबमिट a letter that basically to सभामुखलाई चाहिँ नि यो बिल चाहिँ नि फिर्ता लिनुपर्छ भनेर के. ओके. त्यो पनि गर्न पाउने रहेछ. देन द्याट बिकम्स अ प्रपोजल. यो विधेयक उहाँले राख्न थाल्नुभयो, यो विधेयक राख्नु हुँदैन फर एबिसी रिजन भनेर. अनि त्यसमा पनि हाउसमा चाहिँ डिस्कसन चल्छ, अनि हुएभर इज ट्राइङ टु टेबल द बिल देन गोज अप इन द रोस्टम एन्ड डिफेन्स किन त्यो चाहिँ नि बिल टेबल हुनुपर्छ भनेर. सो द्याट्स द बेसिक ब्याक एन्ड फोर्थ in the rostrum usually. So you whole thing ma main complicated process saying ke cha, like what is your because I believe like kunai pani bill pass गर्ने बेलामा you need a team of experts on त्यसपछि त्यहाँबाट चाहिँ like I understand why you have this अहिले hackathon and stuff like that, right? तर म योभन्दा अगाडि या भन्छ इन जेनरल आइ एम नट ट्राइङ टु क्रिटिसाइज द गभर्मेन्ट, बट देन लाइक आई फिल लाइक कतिवटा एक्सपर्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ एक्सपर्ट ओपिनियन नै लिइँदैन काइन्ड अफ भन्ने कन्टेक्स्टहरू आउँछ कि. एन्ड मेबी यसरी गर्दाखेरि बेटर हुन्थ्यो या त्यसरी गर्दाखेरि बेटर हुन्थ्यो. एन्ड जनरल पब्लिकसँग या जनरल पब्लिक भन्दा पनि जनरल पब्लिकमा भएको एक्सपर्ट्सहरूसँग ओपिनियन लिइँदैन, एउटा काइन्ड अफ लाइक अ थिङ्क ट्याङ्क छैन भन्ने हिसाबले कुराहरू आउँथ्यो. एन्ड यसको बारेमा पहिला नसोचिएको हो कि पहिला इट डज एक्जिस्ट, हामीलाई थाहा नभएको हो कि वाट इज द वर्किङ लाइक? I think one of my learnings after joining formal politics is political space ma हामीलाई जुन वेमा एक्सप्लेन गरिएको थियो पोलिटिक्स भनेको यस्तो हो भनेर, त्यो चाहिँ एकदमै रङ जस्तो लागिरहेछ कि. अहिले आफू फर्मल पोलिटिक्समा गइसकेपछि ड्राफ्ट कानुनको ड्राफ्ट विधेयकहरू एमपिजहरूले पनि जेनेरेट गर्न सक्छन्, पार्लियामेन्टेरियन्सहरूले. तर अहिलेसम्म चाहिँ नि फेडरलमा जम्मा 3वटा त्यस्तो प्राइभेट बिल गएको छ, गैर सरकारी विधेयक भन्छ. एमपिजले लग्न नसक्ने भनेको यो ट्याक्सेसन बजेट सम्बन्धी एउटा बिल हो, अर्को नेसनल सेक्युरिटी सम्बन्धी बिल हामीले लानु पाउँदैन, तर अरू सबै बिल्स हामीले लानु पाउँछ. तर एमपिजलाई गभर्मेन्टले दिने भनेको स्वकीय सचिव हो. सो वी डु नट गेट सपोर्ट टु डु अध्ययन or to have, let's say, town halls, right? That is a crucial part of making democracy work. Let's have town halls to understand the problem ke bhairacha, is this bill working, not working, हैन. अनि अर्को बिलको ड्राफ्ट आउने भने चाहिँ गभर्मेन्ट को बाट, सो ब्युरोक्रेसी एन्ड मिनिस्टर त्यहाँबाट आउँछ हैन. अनि अहिलेको मेजोरिटी अफ बिल्स, अब 3टा मात्र प्राइभेट बिल टेबल भएपछि all the bills have come from government.
अनि गभर्मेन्टले खास आई थिङ्क दे डु सम लेभल अफ स्टेक होल्डर इन्गेजमेन्ट आई फिल यति बेला चाहिँ नि एमपिज सुड बी कन्सल्टेड होइन अनि म अस्ति गए पनि थिएँ कन्सल्ट नहुने होइन तर इट जस्ट फिल्स कस्तो भन्नाले अस्ति म श्रम मन्त्रालयकोमा जाँदाखेरि दे वर टकिङ अबाउट अनदर कानुन होइन अथवा कृषि मन्त्रालयमा जाँदाखेरि दे वर ट्राइङ टु कम अप विथ कृषिको लागि कानुन अनि आई अलवेज आस्क सेन्ड मी प्री रिड्स होइन मलाई त्यो मिटिङ आउनुभन्दा अगाडि नै डकुमेन्ट्स पठाउनु न म हेर्छु अथवा सेन्ड मी एटलिस्ट गुगल डकको लिङ्क सो आई क्यान कमेन्ट त्यो मिटिङमा आएर खरखर बोलेर गएर त इट डजन्ट फिल लाइक द्याट्स द वे आई एम युज टु वर्किङ होइन अब केही इनपुट दिनु छ भने त यो इनपुट लियो लिएन पनि थाहा हुनु पऱ्यो नि सो यो प्रोसेस चाहिँ नि निड्स टु बी एकदम दह्रो गभर्मेन्टले जब बिल ड्राफ्टिङ प्रोसेस गरेर हुन्छ त्यति बेला एमपिज र अरू रेलेभेन्ट स्टेक होल्डर्सलाई कन्सल्ट गर्नुपर्छ अनि यो प्रोसेस स्ट्रङ भयो भने अनि संशोधनमा त्यति धेरै समय नचाहिएला तर यो प्रोसेस छुट्यो भने त कम्प्लिटली छुट्यो अनि यो आई फिल लाइक नट इनफ टाइम इज गिभन in this process. That's probably what it is. Now, do you think like this is because sabaijana have their afno parties and this and that kind of sort of groupism, some sort of huncha hola त्यसले गरेर do you think like यो अर्को पार्टीसँग associated maybe कोही एक्सपर्ट छ उलाई नल्याउने भनेर त्यसरी हुन्छ? Usually we get like blank invitations होइन अनि the MPs say okay I know about this or this bill is important we should go भनेर हुन्छ I don't think त्यो पार्टीसँग अफिलिएटेड र नन अफिलिएटेडमा चाहिँ नि हुँदैन बट जस्ट द सियर भोल्युम इज क्वाइट लार्ज होइन कानुन बनाउनु पर्ने अथवा अब त हामी अब शिक्षा ऐन 2028 सालको छ क्या अपडेट गर्नु पऱ्यो नि इट्स प्रिटी ओल्ड खाद्यको कति 2023 को थियो देशको होइन सो हाम्रो धेरैवटा कानुन पुरानो छन् सो इज दिस एन अनगोइङ प्रोसेस कि अहिले आएर भइरहेको यो जहिले पनि भइरह नै हुन्छ यो एक्ज्याक्टली जहिले पनि भइरह हुन्छ अनि मैले त्यही भनेको म फर्मल पोलिटिक्समा लागेपछि चाहिँ आई फिल यो हामीले लोकतन्त्रको अभ्यास के डेमोक्रेसीको अभ्यास चाहिँ प्रपरली अब न्यू पनि छ आई अन्डरस्ट्यान्ड द्याट तर प्रपर वेमा चाहिँ नि गर्नु बाँकी छ किनभने अब मैले भोगेको इक्जाम्पलहरू चाहिँ नि सदन भनेको जनताको हो जनता इज द मोस्ट पावरफुल एन्टिटी तर धेरैजनासँग कुरा गर्दा जहिले पनि सरकार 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 भन्छ कुरा भइन्छ अनि पिपल कन्फ्युज अ पार्लियामेन्टेरियन फर अ सरकार के एक्जिक्युटिभ र ल मेकिङ त फरक हुन्छ अनि त्यो डिफ्रेन्स छ र ल मेकिङमा इन्भल्भ हुन सक्छ ल मेकिङमा इन्भल्भ हुनलाई वी निड टाउन हल्स जहाँ चाहिँ नि एमपिज गो वी सिट विथ द पिपल एन्ड आस्क प्रब्लम के भइरहेछ यसले काम गरिरहेछ कि छैन यसमा के प्रब्लम भयो भनेर त्यो टाउन हलको स्पेस चाहिँ नि क्रिएट प्रपरली भएको छैन होइन स्पेसिफिक रिस्पेक्टिभ अब पार्टीको संरचना तलसम्म गयो भने हुन्छ होला होइन एक लेभलको आरएसपीमा वेयर ट्राइङ टु क्रिएट द्याट स्ट्रक्चर त्यो चाहिँ नि ओभरअल हुनुपर्ने जस्तो लाग्छ त्यो स्ट्रेन्थन गर्न सक्यो र सदनलाई जनतालाई मोर पावरफुल बनायो भने बल्ल आई थिङ्क विल गेट टु अ प्रोसेस वेयर पिपल गेट इन्भल्भ के True. And I also feel like a sense of transparency ko kura pani aउँछ like we as the people we don't know what's going on in the government right ke bhayera we just hear the news final kam bhaisएपछि I mean like there might be process there might be announcement but we're not aware of it and I kind of feel like there are trust pani the people start losing trust towards the government किन मेरो त इनपुट नै लिएको छैन मेरो त केही पनि सुने नै छैन काइन्ड अफ एउटा वेमा हुन्छ आई डोन्ट नो इफ द्याट्स अ गुड थिङ अर अ ब्याड थिङ किनभने मेबी टु मच इनपुट लिनु नहुने पनि हो कि या हुनसक्छ लाइक कुनै सब्जेक्टमा त्यो सब्जेक्टको एक्सपर्टहरूलाई मात्र लिनुपर्ने हो कि आई डोन्ट नो हाउ इट वर्क सो बाहिर इन जेनरल डेमोक्रेटिक कन्ट्रिजमा वाट्स द प्रोसेस लाइक इट टेक्स आई थिङ्क क्वाइट सम टाइम टु पास एनी बिल अनि there are a lot of changes different segments of society needs to make in order for Nepal to truly practice democracy. एउटा त अघि भन्यो टाउन हल कन्सेप्ट होइन where you should be able to ask questions to a minister, you should be able to ask questions to your parliamentarians. दोस्रो एकदम म्यासिभली चेन्ज गर्नुपर्ने हाम्रो कहिले पनि छलफल
इस्यु स्पेसिफिक हुँदैन कि त त्यो एकदमै डिभाइसिभ इस्यु हुन्छ देन इट बिकम्स अ बिग टिआरपी टिपिआर वाट एभर यु कल इट अनि त्यसमा छलफल हुन्छ होइन अनि आई एक्चुली रोट अ आर्टिकल अबाउट दिस धारणा मिटर हुनुपर्छ एउटा सांसदले कुन विधेयकमा के संशोधन राख्यो बिकज आई कुड बी स्पिकिङ डिपेन्डिङ अन हु इज इन फ्रन्ट अफ मी ठ्याक्क तपाईँलाई जे सुन्न मन लाग्छ त्यही बोल्थ्यो भोलि गएर मैले भनेकै होइन त्यो कन्टेक्स्ट फरक भयो भने त्यो नहोस् राइट हामीले भन्छौँ नि पुट योर मनी वेयर योर माउथ इज भनेर त्यही के सो पुट द संशोधन लेट अस सी वेदर यु ट्रुली लिन लेफ्ट वेदर यु ट्रुली लिन राइट डिड यु डिलिभर अन योर प्रमिस टु लेबर डिड यु डिलिभर अन योर प्रमिस टु पिपल हामी सेगमेन्ट्समा छौँ नि त्यो चाहिँ हुनुपर्छ त्यो भयो भने पनि डेमोक्रेटिक प्र्याक्टिस स्ट्रङ हुन्छ अहिले मोस्ट अफ द अहिलेसम्मको आई मिन आई थिङ्क आरएसपी वाज एन एक्सेप्सन पार्टी अन्तर्गत भोट गइन्छ पार्टीलाई भोट दिइन्छ नि होइन बट थिङ्क अबाउट इमेजिन अ सिचुएसन इन नेपाल वेयर यु precisely vote for the candidate, not for the party. And you are able to judge that person's track record, yadi repeat sansad ho bhane, or you are able to track that person's speeches based on that person's track record, haina, or ideas, rather than party katke. Ani voting ko lai pani ta ke ta basis chahiyo ni haina, ani tyo chai develop garnu paryo so that MPs also have a report card, a job approval rating, jasari tapaiko ma number of views hola, haina. त्यसरी चाहिँ हुनुपर्छ जस्तो लाग्छ द्याट्स वाट आई हेभ बिन प्रपोजिङ त्यो जति पनि संशोधनहरू आउँछ एक त सबै अनलाइन राखिदेऊ द्याट इज आवर अमेन्डमेन्ट हामीले प्रपोज गरेको यो रुल मेकिङ कमिटी हो प्रतिनिधि सभाको नियमावलीमा अनि त्यसको आधारमा चाहिँ स्टुडेन्ट्सले एनालाइज गर्न मिल्यो पोलिटिकल साइन्टिस्टले एनालाइज गर्न मिल्यो अहिले त कस्तो लाग्छ भन्दा देयर इज अ it almost feels like who has a better memory competition कि यति सालमा यति भएको थियो I'm like you know what why don't we just make a graph about कुन सालमा के भएको थियो होइन why don't we talk on specifics and in terms of outcome यहाँ त कस्तो भन्दाखेरि बोलेकोलाई एफर्ट मानिरहेछ के but that's not त्यो त आउटकम भएन नि त जनताको लागि for people right so what I'm trying to say is like यो जुन यो प्रोसेसमा सबैजना इन्भल्भ हुनुपर्छ भन्ने कुरा छ I am all for it है तर I'm just trying to play the devil's advocate in this saying कि like कुनै पनि बिलमा लेट्स से कुनै पनि डिसिजन कुनै पनि थिङमा चाहिँ देयर आर गोइङ टु बी पोलर अपोजिट्स होइन मान्छे डिभाइड हुन्छ लेफ्ट हुन्छ राइट हुन्छ लिन गरेर आउँछ डिफ्रेन्ट आइडियोलोजिज हुन्छ सो डजन्ट द्याट गेटिङ एभ्रीबडी इन्भल्भ इन द्याट प्रोसेस मेक इट इभन लङ्गर झन्झटिलो टाइम बेसी खाने त्यस्तो भएर जान्छ कि यस्तो द होल कन्सेप्ट अफ डेमोक्रेसी इज एभ्रीबडी सुड हेभ अ भोइस राइट अनि yes compared to an autocratic regime where one person or one party can just boom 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 decide right democracy is all about ownership and about being heard and about optimizing for everyone right if I had to put my bet on which process will yield better outcome I would probably put it on democratic process so that one person just एउटा सिर्फिरा मान्छे आयो भने त बर्बाद भयो नि त होइन त्यसलाई हेज गर्नको लागि डेमोक्रेटिक प्रोसेस हो अनि त्यो प्रोसेसको वान अफ द ड्रब्याक इज इट इज टाइम कन्ज्युमिङ इट इज एक्सपेन्सिभ आई वुड नट नेसेसरली से सुपर लेफ्ट र राइट के मैले आइ एम नट किडिङ वेन आई एम आस्क्ड आरएसपीको धारणा के हो भन्दाखेरि चाहिँ नि अब लेफ्ट र राइट त रिलेटिभ भयो नि त होइन यु आर इन माई फ्रन्ट ही इज टु माई राइट सो इट्स भेरी रिलेटिभ द क्वेसन द्याट pops up in my head is so if you are more capital more towards the right where you believe it's the capital that should work त्यसको outcome कस्तो हुनुपर्ने त त्यसको outcome should be very few to no monopolies हैन त very few to no oligopolies where few firms control the entire market there should be more competition. But if we look at Nepal's market, besides the retail kirana pasal, everything is oligopoly or monopoly. So from that perspective, I think RSP or my dharana would be more towards right. We need to have more competition. We need to protect certain industry, absolutely. But it's better to protect the industry but have competition within, right? So that the industry itself is very competitive.
त्यसको अनुसारमा त the party will probably tilt more towards right, even more liberal than Nepali Congress. But then, if you look at what I would say UML stands for, or Maoist stand for, which is about there is a class that you need to protect, worker class, right? You would expect the largest working class in Nepal is Pharma. 60% cha, हैन? You would expect proper labor rights for them. You would expect insurance for them. You would expect healthcare for them. You would expect pensions for them. छैनन् त. So from that perspective, what we are fighting for is more left than what we have. True. No, that makes sense as well. किनभने चाहिँ पहिला पनि I used to think in terms of black and white, right, left, त्यो एउटा हुन्छ नि. I belong to maybe right ideology, so everything rightly भने नै हिसाबले सोच्नुपर्छ, या त्यो हिसाबले नै माइन्ड हुनुपर्छ, या त्यो हिसाबले नै काम हुनुपर्छ जस्तो हिसाबले के. But then I feel like it's very circumstance basis, different context मा different way, different ideologies हुनुपर्छ. Same thing regarding like capitalism तिर गर्ने कि socialism तिर गर्ने कि, regarding you certain class लाई lower class लाई privilege दिने कि open market गर्ने कि. So you as a political party, I don't think you need to necessarily abide by a single side ideology. I mean, it is useful to know who would we protect first. Ani त्यो सेन्समा चाहिँ नि we are very clear we are going to protect the weakest first, right? If you read our manifesto, 30 वर्षपछिको नेपाल कस्तो हुन्छ भनेर हामीले परिकल्पना गर्दाखेरि चाहिँ नि education and healthcare should be profit not making entities, so that everybody has the ability to take risk. All right, I'm going to take some time to explain this, right? Right now, if you want to send your kid for schooling, most of the middle class जसले सक्छ ऋणै लिएर भए पनि पठाउँछ. आजकल स्कुलको मन्थली फी बच्चाहरूको पनि यस्तो महँगो रहेछ, कति महँगो के. ल लेट्स टेक 15,000 है, काठमाडौँको नर्मल अपेरेन्टली है, एभरेजको 15,000 हो. I don't have kids, so I don't know. It goes up to 70,000. त्योभन्दा माथि इन्टरनेसनल स्कुलको त त्योभन्दा महँगो छैन. अब 15,000 यो आफ्टर ट्याक्स तिर्नुपर्ने हो के. थिङ्क अबाउट इट. अब इफ आई वान्ट दिस टु बी 10% अफ माई इन्कम, मेरो त 150,000 1,50,000 कमाउनु पर्ने रहेछ नि त, त्यो पनि पोस्ट ट्याक्स, राइट? द्याट्स 36% ट्याक्स, राइट? हाम्रो 36% ट्याक्स स्टार्ट्स इमिडिएटली आफ्टर 20 लाख होइन र? भनेपछि मेरो ग्रोस इन्कम त कति हुनु पर्यो के. अनि त्यो इन्कम अहिलेको नेपालको परिवेशमा कसले अर्न गर्छ? इट्स भेरी सेलेक्ट फ्यु पिपल. So the whole concept of let's make education free or profit non-profit is यसलाई जति सक्यो घटाउँ, so that the parents, the workers of this country can take more risk. Imagine you want to start a business, हैन? If you have like बच्चाहरुको पढाइ छ, रेन्ट छ, यता छ, your risk taking ability becomes much lower. So the whole thing that we are thinking is at least education र health चाहिँ नि profit not distributing होस्. So individual Nepali have more ability. They are freed from their basic needs so that they can take more risk and they can be more entrepreneurial, okay? This is what's driving us. If you really talk about that. So your case ma चाहिँ like how would it work? Education sector ma colleges हरुको fees drop down गर्नको लागि do you think it should be governmental takeover गर्नु पर्छ या private sector ले नै कसरी चाहिँ? So this is how we have thought about it, right? Anybody can start a school. We have about 30 years is what we've come up with. We can negotiate on that. We can talk about it whether 30 years is enough or not. 30 वर्षसम्म run it as a proper private organization. Plus 30 वर्षपछि चाहिँ नि समुदायकरण गरेर it should go in a profit not distributing model. Initial investment त 30 year मात्र उठ्छ नि त हैन. That's our हामीले जति पनि यो schools colleges चलाउने मान्छेहरुसँग छ तपाईलाई तपाईको पे ब्याक पिरियड कति हो? When do you start making money? And 30 years is the many people we spoke to is more than enough.
30 वर्षपछि त जसले रिस्क लिएर स्कुल खोलेको थियो, कलेज खोलेको थियो अथवा अस्पताल खोलेको थियो उसको रिटर्न हुन्छ। त्यसपछि चाहिँ नि लेट इट गो इन प्रफिट नट डिस्ट्रिब्युटिङ मोडल हो। That's how we are thinking about it. So, will people be willing to invest in education? त्यो केसमा भयो भने चाहिँ किनभने रिवार्ड्स रिप गर्ने बेलामा त उता फ्रम बिङ अ प्राइभेट अर्गनाइजेसन टु अ प्रफिट सेयरिङ काइन्ड अफ वेमा जाने भयो नि त। So that's why we came up with 30 years, right? So as a private entity, I'm able to run the business for money for 30 years. Okay. So you're able to reap. So payback period 10-15 years ma. Okay. Additional time for you to gain the so rewards. Because I thought it's 30 years now you get back all your investment and then No. So look, that is the parikalpana, but obviously this needs a lot more conversation. Would a cancer research institution जहाँ treatment पनि हुन्छ, novel treatments को लागि त्यो पुग्छ कि पुग्दैन, we can have conversation around it. तर अहिलेको मोडललाई कसरी चाहिँ प्रफिट नट डिस्ट्रिब्युटिङ गर्न थाल्यो, द्याट इज द मोडल। आफ्टर अ लट अफ कन्भर्सेसन वी लाइक इफ वी गो इन दिस मोडल, किन वाइ डु वी हेभ टु जस्ट बी स्टक इन द फ्रेमवर्क, यो गभर्मेन्टले चलाउनुपर्छ, यो प्राइभेट सेक्टरले, वाइ क्यान्ट वी थिङ्क अफ अ मोडल वेयर प्राइभेट सेक्टरले रिस्क लिन्छ, चलाउँछ, बट आफ्टर सर्टेन पिरियड इट गोज अन। दिस अल्सो गोज अन टु अनदर फिलोसफिकल क्वेसन वेयर वी आर प्रब्ली मोर लेफ्ट एन्ड राइट, विच इज So I, as a person, let's say मेरो एकदम बबाल चल्ने कलेज छ, 30 years, right? I'll probably be, 60, 70. At that point, my government should, मेरो pension should kick in. So I should not have to worry about money. Okay. And that asset that I have created probably should go to the community rather than go in the inheritance line. So from that perspective, we're a bit towards left. Now, यो केसमा लेट्स से स्कुल जुन चाहिँ प्रफिटेबल भएन, जुन चाहिँ लसमा गयो, त्यो केसमा चाहिँ प्रोटेक्सन कस्तो हुनसक्छ? I mean, if the school, यदि स्कुल लसमा गयो भने त, I mean, we're getting in very specifics. Would that 30 years मा त त्यो बन्द हुन्छ नि हैन र? From a private capitalist model. So it would probably be soaked up by other schools. So there really need to be a good reason for a private school to exist. True. अहिले जस्तो हाफजाडले मसरुम गर्नु मिलेन। अहिले त तपाईले भन्नु न, can you absolutely tell मैले 15,000 को साटो 25,000 तिरे भने these are the additional benefits I'll get. मैले 25,000 को साटो 50,000 तिरे भने these are objectively where my kid needs to have a better say in something better. I don't know, test, I don't know what it is के त्यो कसरी आउँछ चाहिँ नि, I don't marginal advantage भनेर चाहिँ छुटाउन सकेन। मलाई त like 15,000 पनि it sounds crazy because like recently मलाई पनि I had no idea, I don't have kids, but then like certain videos, certain articles were that it was brought to my light कि it's shit expensive depending upon like different town, हैन? And how are people affording it, how can people afford it भन्ने कुरा आउँछ के? Exactly. So what about like, do you think government schools haru pani for the time being, this is not going to change all of a sudden, so for the time being, do you think government schools can act as a buffer whereby government school ma priority किन गरिँदैन because of quality भनेर भन्छ? त्यो मात्रै होइन। So you know, मैले सदनमा पनि यो इस्यु रेज गरेको थिएँ बाल मन्दिरको केस, but this is happening to a lot of समुदाय स्कुल। It is so unfortunate, and कसरी अब I think the infographics हुनुपर्छ जस्तो छ given the short attention span. Think about it, right? So imagine तपाईँको studio, this was really big, government comes in and says this is really good, यसलाई म अधिकरण गर्छु, यसको यो चाहिँ नि म अब सबैको लागि ओपन हुने गरी पडकास्ट कसरी चलाउने स्कुल स्थापना गर्छु भनेर तपाईँको प्राइभेट प्रपर्टी लियो है। So from Sushant it went to community. कम्युनिटीलाई चाहिँ नि ल यो एउटा पर्टिकुलर आयोग बनाएर यसले चाहिँ यो चलाउँछ भने यो तपाईँको प्रपर्टी लियो। यसमा केही वर्षसम्म बच्चाहरूले सिक्यो, त्यसपछि बिस्तारै आउँछ यु नो वाट, यसमा पैसा बजेट पुगेन, यो पुगेन, त्यो भन्न 100 इयर्सको लागि अर्कोलाई लिजमा दिउँ, त्यो पनि कति प्राइसमा? वेल we don't know. That is a proper question. यो त्यसमा गयो हैन, यसको डिसिजन कसरी गर्छ? एउटा बोर्ड बनाउँछ हैन। अहिलेको मोस्ट अफ द प्रब्लम भएको त्यो बोर्डमा के गर्छ?
So people who have, let's say, private podcast ko ठाउँ हैन, where people pay to get the training, त्यो मान्छेहरु बोर्डमा छिर्छ. बोर्डमा छिरेर यो यति तपाईको हाफ त तपाईको स्टुडियोलाई चाहिँ नि पैसा आउनको लागि अरूलाई लिजमा दिने भन्छ, लिजमा दियो हैन. अनि यहाँ जति पनि लेट्स से 10 or 100 students were getting free ma or like accessible यसमा, people who really could not afford. यसको स्ट्यान्डर्ड खस्किँदै लान्छ, खस्काउँदै लान्छ जान्ने. त्यसपछि उहाँको पेरेन्ट्सहरूले के गर्छ, ल मेरो त बच्चाहरूको एजुकेसन बिग्रियो भनेर प्राइभेटमा लान्छ. सो इमेजिन तपाईँकै प्रपर्टी, अनि यो चलाउनलाई फेरि करै ट्याक्सै लिने हो नि त होइन. हाम्रै ट्याक्सबाट कसैको अधिकरण गरेको होइन भने त दिस स्पेस कुड हेभ बिन अ पार्क, इट कुड हेभ बिन एनिथिङ. देयर इज अपर्च्युनिटी कस्ट फर द्याट प्लेस बिङ डिभोटेड टु तपाईँको पडकास्ट एराउन्ड होइन. पहिला त्यो गर्ने भन्छ, त्यसपछि त्यो बोर्डको थ्रु कब्जा गर्छ, त्यसपछि लिज आउट गर्छ. देन यु आर फोर्सिङ पेरेन्ट्स टु सेन्ड टु प्राइभेट जो यही बोर्डको मान्छेको हुन्छ होइन. अनि यो ठाउँमा पनि के बेच्छ, इट्स मोस्टली इम्पोर्टेड थिङ्स run by the same owners who own your private podcast ra yo ke. So do you think that is the issue currently? That government schools is massive problem. If you look at Mahendra Smarak, if you look at JP school, if you look at Bal Mandir, if you look at a lot of government schools, this needs to change. Up until you are able to, तपाईको बच्चा भएको र तपाईले बच्चाको बारेमा टेन्सनले लिएर परेन भने, whether this podcast takes a dip, whether you come up with a new idea, तपाईले सक्छ नि त हैन, आर्ट गर्न सक्नुहुन्छ नि त. तर if you are completely held by your bills के, बच्चाको स्कुल त पे गर्नु पर्यो, बिराम भयो भने प्राइभेटमै लानु पर्यो, which is very expensive भन्यो भने, you are held captive by the bills. We need to free you from that so you can really pursue तपाईको आइडिया. सो नेपाल क्यान बी ट्रुली एन्टरप्रेन्योरल के. अहिले एन्टरप्रेन्योरसिप आई फिल लाइक इज टक टु वर्ड, किनभने रिस्क लिनलाई स्पेसै छैन कि. कुनै बिजनेस स्टेबल हुनलाई त समय लाग्छ नि, अनि त्यो समयमा त पिपल गेट म्यारिड, दे हेभ किड्स, दे गेट, उहाँहरूको रिस्क टेकिङ एपिटाइट एकदम घट्छ. This has been what I understood so far बाल मन्दिरको केस हेर्दाखेरि. So यो स्कुलको कन्टेक्स्टमा चाहिँ लाइक आर देयर डिस्कसन्स बिङ डन, लाइक कसरी लाइक गभर्मेन्ट स्कुल्सलाई पनि प्रायोरिटी, बिकज देयर आर टु थिङ्स. एउटा भने क्वालिटीको कुरा पनि आउँछ होइन, वी क्यान टक अबाउट द्याट. तर सेकेन्डरी कुरा आउने यो स्टिग्मा के, गभर्मेन्ट स्कुलमा पढाउने कि नपढाउने भन्ने काइन्ड अफ स्टिग्मा के. एन्ड आई थिङ्क द्याट इज रिलेटेड टु द क्वालिटी जुन चाहिँ जुन एउटा ब्रान्ड क्रिएट भएको छ ओभर द डेकेड्स, त्यसले गरेर नै यो स्टिग्मा क्रिएट भएको जस्तो लाग्छ इन द सोसाइटी. वेल, मेरो दिदीले माइक्रोबायोलोजी पढ्यो कि के भनेर पहिला टियुमा जाँच दिनु पर्थ्यो, यस्तो कम्पिटेटिभ हुन्थ्यो कि. पुलचोक यस्तो कम्पिटेटिभ हुन्थ्यो. इट युज टु एक्जिस्ट, इट युज टु गेट क्रिम अफ द क्रप्स होइन नेपाली सोसाइटीको. त्यो मेन्टेन गर्नको लागि इन्सेन्टिभ सिस्टम प्रपर चाहिन्छ. अनि द्याट्स प्रिसाइजली वाट आइम टकिङ अबाउट. इफ हामीले गभर्मेन्ट स्कुलको स्तर उन्नत गरेपछि त्यसको स्टिग्मा धेरै हट्छ. जब यस्तो सेम टिचर नि विराटनगरको, आई हेभ बिन टोल्ड अबाउट द स्कुल, आई डोन्ट रिमेम्बर नेम्स, आई वान्ट टु डु अ केस स्टडी अन द्याट. पहिला त्यो स्कुलमा कम्प्लिटली त्यो गभर्मेन्ट स्कुलको विद्यार्थी भनेर नजानेमा त्यो मेयरले के गर्थ्यो, त्यहाँ प्राइभेट स्कुलको सबै टिचरहरू हायर गर्यो. अन्त द नरेटिभ अपेरेन्टली द्याट गट फर्मड इज टिचरले पढाउने हो नि त, स्कुलले पढाउने हो नि. नाउ द्याट स्कुल, गभर्मेन्ट स्कुल इज ओभर सब्सक्राइब्ड के. गर्न सकिन्छ, गर्नुपर्ने पनि हो, बिकज इट्स रियली बेसिक ह्युमन राइट हो कि एजुकेसन चाहिँ. एन्ड सो यो टक निस्किया छ र यो कुरा, यो बाल मन्दिरको कुरा उठान गरेको छु मैले. यो प्रिसाइसली एजुकेसनसँग रिलेट नभने यो प्रविधिसँग चाहिँ रिलेटेड छ. पत्र पनि पठाएको छु. पत्रको आज भर्खर रिजल्ट आयो भनेर आकृतिले भनेको छिन्, तर त्यसमा चाहिँ नि इट्स लाइक बिट विशी वाशी आन्सर, सो वी गोना फलो अप मोर. बिकज लाइक कतिवटा कन्टेक्स्टमा आई टक टु अ लट अफ एकाडेमिक्सहरू, अनि उहाँ जोसँग पनि कुरा गर्दा मेरो पर्सनल कन्क्लुजन इज द्याट वान थिङ जुन अघि हामीले डिस्कस गरेको थियो, जुन मोडालिटी टुवर्ड्स प्रोग्रेस भनेर भन्छौँ भने इट इज सो जेनरली कुरा गरेको छ. देयर आर थिङ्स मेबी 10 years पछि हामी गर्न सक्छौँ, देयर आर थिङ्स 20 years पछि गर्न सक्छौँ, देयर आर थिङ्स इमिडिएटली गर्न सक्छौँ. सो दिस डिरेक्सन टुवर्ड्स
a very economically stable, a prosperous country, it needs to be stage-wise development on you, right? So that needs to be on. It comes with education. So hamlai 20 years, 10 years पछि कस्तो like labor चाहिन्छ या skill force चाहिन्छ त्यो त अहिलेदेखि एजुकेसनमा इन्स्टिल गर्ने हो नि त अहिलेदेखि कोर्स कसरी प्रिपेयर गर्ने हो हामीलाई मेबी 10 years पछि इन्जिनियर्सहरू बेसी चाहिन्छ भने त्यहाँतिर फोकस गरेर जाने हो एन्ड एजुकेसन सिस्टम निड्स टु बी द्याट वे एज वेल बट त्यो पर्सपेक्टिभबाट सोचिएको छ कि छैन सोचिन्छ कि सोच्दैन That is actually precisely what I'm trying to establish. अनि I at this point म त्यो एजुकेसन शिक्षा भन्ने बित्तिकै सर्टिफिकेट सोच्छ म त सिप भन्छु अचेल स्किल्स ट्रु हामीलाई चाहिने एनालिसिस र गुड डाभोसले गरिसक्यो होइन वर्ल्ड इकोनोमिक फोरम्सहरूले गर्छ वी हेभ अ लिस्ट अफ स्किल सेट 2030 मा कस्तो स्किल सेट चाहिन्छ उनीहरूले त रिसर्च गरेर निकालेको छ नि त वी निड टु फोकस अन द्याट राइट नेपाललाई कस्तो स्किल सेट चाहिन्छ त्यो स्किल सेटको लागि त्यो फर्मल 12 पछि ब्याचलर्सै गर्नुपर्छ कि क्यान बी गो इन अप्रेन्टिस मोडल क्यान बी गो स्किल बेस्ड ट्रेनिङ राइट एउटा बेस्ड अन माई फर्स्ट प्रायोरिटी एज एन एमपी समथिङ आई वान्ट टु अकम्प्लिस इन दिस 5 years इज क्यान बी रन बुट क्याम्प्स जाभाको लागि बुट क्याम्प्स पाइथनको लागि बुट क्याम्प्स सो द स्टुडेन्ट्स क्यान स्टार्ट टु अर्न एन्ड लर्न एट द सेम टाइम and they see return on the education, return on the time they spend learning Java, right? Make them more malleable rather than put them in a rigid 3 वर्ष 4 वर्षको पढाइ without अहिलेसम्म this is the question I keep asking मलाई if I could this is the data I would ask what is the job placement rate after each degree कति टाइम लाग्छ 6 महिना लाग्छ कि 10 महिना लाग्छ कि what's the job progression त्यो salary को increasing progression rate So these are some of the questions I think we need to ask. तर त्यसको लागि पहिला नरेटिभ सेट गर्नु पर्यो यो इम्पोर्टेन्ट छ र एजुकेसनको बारेमा सोच्ने तरिका चाहिँ फरक हुन थालेछ है भनेर आई थिङ्क there's a lot of conversation at a national level we need to have about this. So जुन मोडालिटी फर डेभलपमेन्टको कुरा गरेको थियो हामीले अगाडि सो इन जनरल टर्म्स what are you guys thinking like how it should be like 5, 10, 15 years भनेर त्यसरी के प्लान छ कि From a party perspective, it's really what we've written in our manifesto. We've not defined development just from the perspective of GDP. We've defined development from the perspective of mental health as well. We should have mental health counselor. What kind of education we should have. At what age we should start talking to kids about sexual and adolescent health. You know, to depth ma we've written in our manifesto. And we've also laid out some of the frameworks in which we'll go about it. Hamri agriculture ko kura gardakheri it's so popular to talk about mall I understand but that's not the only factor of production that goes in agriculture. There's a lot of post production support, post harvest support farmers need in agro processing, storage, packaging, marketing. त्यो भइरहेको छैन सो वी फोकस्ड अन द्याट एस्पेक्ट सो हामीले परिकल्पना गरेको चाहिँ नि जस्ट लाइक वी हेभ इलेक्ट्रिसिटी ग्रिड लेट्स टक अबाउट एग्रिकल्चर ग्रिड यहाँ तपाईँ यहाँ बसेर डार्चुलाको सामान अर्डर गऱ्यो भने आयो भने विल बी लिङ्किङ फार्मर्स डाइरेक्टली टु कन्ज्युमर्स राइट वाट इज रिक्वायर्ड फर द्याट इज अ भेरी स्ट्रङ लोजिस्टिक सिस्टम That's what we've said. We need to revive our HULAC system. HULAC does not mean just chithi patra, okay? That's logistics. Tesko lagi, whether we partner with Doras, whether we partner with Sasto Deal, or whether we say, Amazon, please come to our warehouse and set up, whatever it takes. But that's how we're thinking about it. You know? On the manufacturing side, we really want to identify not super complicated manufacturing, but we want to start with at least assembly. Think about it. तपाईको आयो इन्टरनेट अफ थिङ्सको तपाईँको स्मार्ट मिटर हुनसक्छ बत्तीको हुनसक्छ तपाईँको इरिगेसनको लागि सेन्सर वाट एभर इट इज त्यो सानसानो कुरा त नेपालमा असेम्बल गर्न थालौँ न बट इट्स नट जस्ट प्योरली फर इम्प्लोइमेन्ट जेनेरेसन इट इज अल्सो अ वे अफ अपस्किलिङ द वर्क फोर्स स्किलिङ के एजुकेटिङ स्किलिङ द वर्क फोर्स सो द्याट दे हेभ अप्सन Nepal can also boast आउन त नेपालमा आएर असेम्ब्ली लाइन सेटअप गरेर वी हेभ 10,000 वेल ट्रेन्ड असेम्ब्ली लाइन वर्कर्स भन्न पायो नि अहिले छ त अहिले छैन राइट
And the third thing is on service side, which is oily. If you were to look at census data, oily public गरेछ पुरानो census हेर्ने हो भने धेरैवटा इन्फर्मल सेक्टरमा चाहिँ नि किराना पसल, मेकानिक्स पसल त्यसरी छ. But if we were to really envision digital Nepal and the pace at which e-commerce is growing, पसलहरु त जान्छ हेर्नुस्, त्यो रिस्क हो. So the question is, how do we adapt, right? ठुलो सुपरमार्केट आयो भने त तपाईको किराना पसल धेरै जान्छ नि. How do we prepare our service sector for that? The thing to do is to come up with alternatives. अनि यसमा हो एकदम big potential भएको digital space मा. And when I say digital, I'm not just talking hardcore coding, right? I'm also talking about digital content production. It could be TikTok, it could be podcast, YouTube हुन सक्छ. It's about generating revenue, right? And facilitating it and also moderating, so it does not turn into a ginormous. It doesn't go to extreme भनेर. So परिकल्पना गरेको चाहिँ यो हो. यसको लागि चाहिने public digital infrastructure हो. It's about जसरी हाम्रो हाइवेज छ नि त्यसरी नै हामीलाई डिजिटल स्पेसमा हाइवेज चाहिन्छ. And what government should be doing is building those highways, किनभने those are heavy investments. त्यो प्राइभेट सेक्टरसँग पार्टनरशिपमा गरेर जसरी गरे पनि भयो, तर बनाइदिन त दिनु पर्यो नि, राइट? त्यसमा प्राइभेट सेक्टरले आएर बनाउँछ कि एप बनाउँछ कि यहाँ एप बनाएर विदेश एक्सपोर्ट गर्छ कि यहाँ आउटसोर्सिङको हब बनाउँछ कि, देन पोसिबिलिटिज आर लिमिटलेस के. Then private sector should completely take over. Governmentले facilitate गर्ने मात्र काम हो. Now, me as a layman, मलाई आउने question के भनेपछि, I mean like every 5 years government change हुन्छ. And then you जुन plan गरिएको हुन्छ नि त, it might take 10, 15, 20 years. So त्यो continuation चाहिँ कसरी ensure गर्ने के? So this is a very important question. अनि अहिले पनि मैले भनेको थिएँ, जब हामी parliamentarian बन्यौँ, we started off with clean slate. Right? There was no handover process. अनि कतिवटा कुरामा यो विकासको मुद्दामा we do not spend time forming cross party alliance के. Certain कुरा non negotiable हुनुपर्छ. जसको सरकार आए पनि, जुन पार्टी आए पनि, हाम्रो गन्तव्य के हो, हाम्रो डेस्टिनेसन के हो त क्लियर हुनु पर्यो, हाम्रो मार्कर्स क्लियर हुनु पर्यो. We might say यसमा बढी गभर्नमेन्टले इन्भेस्ट गर्ने, यसमा बढी प्राइभेट सेक्टरले इन्भेस्ट गर्ने. That is basically left and right. तर डेस्टिनेसन त सेम हुनु पर्यो नि. अहिले तपाईले सदनमा कतिचोटि सुन्नुभयो के, हाम्रो यो डेस्टिनेसन हो है, यो फर्म डेस्टिनेसन हो, हामी 2030 अमेरिका 2030 अथवा नेपाली 2090 सालसम्म यहाँ पुग्छौँ, यसको लागि हामीले एबीसी गर्छौँ, यसको लागि भयभरको सबै पार्टीको एउटा रिप्रेजेन्टेटिभले आएर यसमा काम गरेछ, यसको रणनीति क्रस पार्टीले बनाएको छ. That is what we are missing in Nepal's politics. The actual reason why politicians exist to serve its people. So, and do you think like त्यहाँतिर चाहिँ attention जान्छ eventually? Because I understand तपाईको पार्टीको priority is to do that. And that is important regardless of who is ruling जे भए पनि, किनभने एउटा एक्सपर्ट त जुन पार्टीको पनि हुन सक्छ, जहाँबाट पनि ओपिनियन लिन सक्नु पर्यो, एक्सपिरियन्सेस शेयर गर्न सक्नु पर्यो. तर you having and your party having that vision and that sentiment, अरू पार्टिजमा पनि त्यो छ कि छैन, and छैन भनेपछि how do we ensure कि त्यो in the future this is going to be one of the main agenda of these 5 years जुन बेला चाहिँ you are getting to work? The first thing to do is to educate public, get them involved in law making process. अस्ति पार्टीको प्रशिक्षण कार्यक्रम भएको थियो. There are two things I think I should repeat here. एउटा चाहिँ नि जुन लेभलमा प्रब्लम सल्भ हुनुपर्ने हो त्यही लेभलमा सल्भ गर्न ट्राई गर्नुपर्छ. हामीलाई के लाग्छ, मैले मन्त्री चिनेको छु भनेर, look, I've not been an MP for long, I've not been in formal politics. र जुन त्यो मैले उसलाई चिनेको छ त्यो लाइन अफ थिङ्किङलाई चेन्ज गर्नु छ के. मिन्स पिपललाई एजुकेट गर्नु छ that the systematic way of working would be जब कसैलाई पनि नचिने होस्, you know how to go about it के. त्यो एस्टाब्लिश चाहिँ नि पिपलबाटै गर्नुपर्छ, नम्बर 1. नम्बर 2, अर्को कुरा त्यो गरेन भने के हुन्छ, सबै कुरा सदनबाट उठ्न थाल्यो भने सबै तपाईले यो कम्पनी चलाउनुहुन्छ, भयभरको सबै प्रब्लम तपाईले सल्भ गर्नु पर्यो भने तपाईँ एफिसियन्ट हुन्छ, हुँदैन. त्यसैले तपाईले डिपार्टमेन्ट बनाएको छ, त्यसैले तपाईले लेयर्स बनाएको छ.
जुन लेयरबाट सल्भ हुनुपर्ने हो त्यो लेयरबाट सल्भ गर्न ट्राई गर्नुपर्छ त्यो लेयरबाट सल्भ भएन भने त्यो लेयरको रिप्लेस गर्ने हो इट सुड नट अल जस्ट कम टु यु एउटा त्यो कन्सेप्ट हो लेट्स बिल्ड सिस्टम भनेर दोस्रो अगेन इट कम्स टु पब्लिक इज जुनसुकै पार्टीलाई भोट गरे होस् जुनसुकै पार्टीको म यो पार्टीमा विश्वास गर्छु हुन्छ इट्स फाइन बट दे अल निड टु बी सर्भ बाई अल द पोलिटिसियन्स द्याट होल्ड अ पोजिसन इन पब्लिक अफिस त्यो दुइटै हामीले इन्स्योर गर्न सक्यो भने आई मिन इट्स अ स्टार्ट वी क्यान इन्भिजन इन 5 years टाइम 10 years टाइम नेपालमा जब पोलिटिसियन्सहरू मिडियामा जानेर कुरा गर्छन् नट एभ्रिबडी इज गन टक अबाउट तपाईँको पार्टीमा के हुन्छ भनेर के किनभने एज अ एमपी इफ यु आस्क मी द्याट क्वेसन यु आर गिभिङ मी चाहिँदै भन्दा बढी स्पेस पार्टीमा के भइरहेछ भन्ने दुईवटा रेस्पोन्सिबल मान्छे हुन्छ एउटा प्रवक्ता हुन्छ पार्टीको स्पोक्स पर्सन संसदीय दलमा संसदीय दलको प्रमुख सचेतक दिज आर द राइट च्यानल्स टु गेट इन्फर्मेसन एनी टाइम एनी पोलिटिसियन ट्राइज टु गिभ देयर धारणा अबाउट पार्टीमा यस्तो भइरहेछ all they are trying to do in my opinion is to show that they are very close to power center that makes decision त्यो गर्न थाल्यो भने as an MP I won't be able to do my work if I start getting involved in party politics so मेरो personal opinion चाहिँ जहिले पनि I want to do my work as a parliamentarian I don't need to be a neta it's two different things I can be a neta and be a parliamentarian but also not get involved in party politics right we can envision media where we talk about specific संशोधन यो संशोधन किन राख्नु भएको त तपाईले तपाईको धारणामा कसरी फिट हुन्छ भनेर सोध्न पाइयो नि मैले एउटा संशोधन राखेको थिएँ यो खाद्यकोमा पेनल्टीको हिसाबमा हामीले कसैलाई किन पिनलाइज गर्छौं त्यो मान्छेले त्यो अफेन्स रिपिट नगरोस् भन्नलाई हो नि हैन अनि सबैलाई सेम पेनल्टी दियो भने हाम्रो त कर्भ छ हैन हाम्रो बिजनेसेसमा एकदम ठुलो कर्भ छ नि हैन रिच आर भेरी त्यो बिग बिजनेसेस आर रियली बिग बिजनेसेस स्मल बिजनेसेस आर भेरी स्मल बिजनेसेस अब खाद्यमा यस्तो थियो अफेन्स गर्यो भने 50,000 जरिमाना वा 1 वर्ष कैद 50,000 जरिमाना फर समबडी द्याट सेल्स मकै अन द स्ट्रीट कसरी तिर्नुहुन्छ उहाँले द्याट्स बेसिकली सेइङ आई विल शट यु डाउन कसैको 5 बिलियनको होला उसलाई त 50,000 के मतलब भएन नि राइट एन्ड यु सी इट लाइभ एक्चुअली तपाईले तपाईको अखबारमा एड्स what does the media council says you cannot put Roxyको चुरोटको ads do you see it you see it because the money that you make from printing that ad is much more than the 10,000 ko penalty that's why the samshodhan I put is the penalty should be there to discourage that's the dharana of social justice right let us penalize people based on their capital दर्ता गरेको छ भने or revenue so everybody will feel the pinch and maybe they won't repeat the offense so like कस्तो offense मा हुन सक्छ यो त्यो खाद्यकोमा चाहिँ नि सर्टेन स्ट्यान्डर्ड्स मिट गरेन सर्टेन अफेन्स भयो भने त्यसकोमा थियो हैन 42 द I still remember it तर दिस इज जस्ट एन एक्जाम्पल के त्यो अफेन्सको कन्सेप्ट के हो त यसमा लाग्छ के धारणा भनेको चाहिँ नि are you going to go super capitalist or are you going to go from a perspective of social justice right or are you going to go from the perspective of why do we even penalize anybody so these are the kind of samshodhans that are important but anyways I think I lost track of what I was saying that's fine so अहिले गर्नुभएको वर्क गर्नुभएको बिल्सहरु क्रिटिकल कुराहरु के छ जस्तो I remember अहिले IT सँग रिलेटेड बिलमा वर्क गर्नुभएको छ IT बिल टेबल भएको छैन त्यो बिल चाहिँ नि 2075 मा टेबल त्यो 75 मा टेबल भएर पास नभएर फिर्ता भएको बिल हो हैन बिकज टेक इज मलाई चाहिँ के लाग्छ भन्दा टेक्नोलोजी सेक्टर डेभलप नगरिकन त्यसलाई फेसिलिटेट नगरिकन अहिलेसम्म मेरो जहिले पनि एउटा गभर्नमेन्टसँग प्रब्लम के हुन्छ जहिले पनि यसले चोर्छ यसलाई समात्नुपर्छ सबै प्राइभेट सेक्टर सोच्ने तरिका नै जहिले पनि रेगुलेट भन्ने हुन्छ नि तर या गभर्नमेन्ट भनेको त इट्स द एक्जिक्युटिङ बडी मेरो पार्लियामेन्ट्रियन्स त मेरो रिप्रेजेन्टेटिभ हो नि भनेपछि just like our friends would facilitate just like our parents will facilitate तपाईलाई के गर्न मन लाग्यो
फेसिलिटेट गरिदिने हो नि अलराइट विदिन दिस बाउन्ड्री भएर लेट्स फेसिलिटेट के गर्यो भने चाहिँ तपाईँलाई बिजनेस गर्न सजिलो हुन्छ के गर्यो भने तपाईँको 10,000 को बिजनेस 1 लाखसम्म जान्छ के गर्यो भने 1 लाखको बिजनेस 10 लाखसम्म जान्छ त्यो प्रश्न सोध्ने हो नि त फेसिलिटेट गर्नु पर्यो अनि त्यो फेसिलिटेट गर्नलाई त पहिला प्रब्लम्स बुझ्नु पर्यो अनि टेक सेक्टरको मान्छेलाई इन्भल्भ गर्नु पर्यो अनि त्यसको लागि चाहिँ नि फर्स्ट भेटघाट गरेर चाहिँ नि बेल ह्याकाथन गरेका थियौँ वी लर्न अ लट and we also learned that there is so much work that needs to be done in order to make that facilitation happen and त्यो सञ्चार मन्त्रालय मात्र हैन across the मन्त्रालयमा it needs to touch a lot of other मन्त्रालयs as well त्यो पनि बुझ्यौं because I also feel like tech is the way to go in नेपालको context मा चाहिँ if you want to bring in dollars or whatever you want like tech मा चाहिँ हामीहरु अगाडि छौं एउटा context मा so key critical issues can be tackled जस्तो लाग्छ अहिलेको present context मा in terms of policies, yeah. My dream would be to declare a decade of science and technology. I think there are a few of us who believe in it. Atanka believes in it. I think Vijay probably, a lot of people believe in it. On a decade of science and technology, we come up with strategies, national strategies, to do these pilots or to roll out your boot camps. We talk about what are the 3 things Nepal should be producing that we will consume because we have enough electricity. It could be electric chulo, it could be smart meter, it could be EV conversion. I know. And then let's set this up. Kun jillama assembly line setup garau. Let's figure out what's the way to go. गभर्नमेन्टले कति इन्भेस्ट गर्छ हामीले लोन लिएर कति अथवा प्राइभेट सेक्टरले कति इन्भेस्ट गर्छ कम्युनिटी कति ओनरशिप राख्ने हैन त्यो मोडालिटीमा असेम्बली गर्न थाल्यौं 10 वर्षको प्लान बनाएर अर्को लेट्स गेट आवर टेक पिपल रियली रेडी लेट्स टक अबाउट व्हाट इज होल्डिङ देम ब्याक अहिलेसम्मको इट सिम्स लाइक व्हाट्स रियली होल्डिङ पिपल ब्याक इज एउटा त एजुकेसनको पाइपलाइन अलिकति वी नीड टु इम्प्रुभ द क्वालिटी अफ इन्जिनियर्स दैट वी नीड उहाँहरुको स्किल सेट and needs to be more aligned with what industry needs हैन दोस्रो भनेको चाहिँ नि अघि कुरा गरे जस्तो they need to be able to market products and their services जसरी टुरिज्मको लागि ITB बर्लिन हुन्छ नि हैन त्यसरी why can we not do it के why can MPs not go to I don't know even India को markets basically say हामीसँग यस्तो छ यसमा कुरा गरौँ हाम्रो agreement हाम्रो foreign policy could also revolve around this. That would be my dream as an MP to establish that national narrative so that we can take it forward. So Nepal context ma matra yo ho jun sales officers haru bahira aru country ma hun napaउने You know, I don't know. I'm sure there are other countries as well. Jasma chaini they have real concerns for capital flight. I have not done study on that, so I don't know. But I would not be surprised other countries ma pani cha hola तर any country that wants to be export driven त्यो चाहिँ गाह्रो होला त्यही परिवेशमा जानलाई Okay, so अर्को कुरा is regarding यो social media रो कुरा आउँछ since I am associated with YouTube हरू गर्छु या अरु content creation हरू so content creator कुरा मा जहिले पनि taxes को कुरा आउँछ and one of the things that I see is जस्तो कि अब मलाई अरु प्लेटफर्म को त थाहा छैन YouTube सँग रिलेटेड चाहिँ मोनेटाइज्ड भएको पैसा चाहिँ US मै ट्याक्स काट्छ राइट सो आई बिलिभ इफ नेपाल गभर्नमेन्टमा ट्याक्स काट्ने सम काइन्ड अफ मेकानिजम भएको भए उता काट्थेन होला के सो व्हाई आर वी लिभिङ द ट्याक्स त्यो डबल ट्याक्सेसनको ट्रिटिजमा साइन गर्नुपर्छ एन्ड इज नेभर अबाउट त्यो इट्स बेसिकली अबाउट विच जुरिस्डिक्सनमा ट्याक्स गर्ने र नेपाल नभएको त आई डोन्ट नो कुन कन्ट्रीसँग छ बट एन्ड लेट्स से तपाईँको युके र युएसमा चाहिँ छ जस्तो लाग्छ कि सो अब युएसको ट्याक्स रेट 39% भनौँ युकेको 30% भनौँ दिज आर प्योरली एक्जाम्पल्स तपाईँले युएस सिटिजन अर्न्स इन युके और यो ट्रान्ज्याक्सन हुँदाखेरि चाहिँ नि अब 9% तिर्नुलाई चाहिँ नि 30% चाहिँ युकेलाई तिरिसक्यो 9% चाहिँ युएसलाई तिर्ने हो कि सो इट्स लाइक डबल ट्याक्सेसनको नहोस्
यहाँ पनि 30% उता पनि 39% तिर नपरोस् भनेर चाहिँ त्यो ट्रिटिजहरू गर्ने हो त्यसमा मैले अध्ययन गरेको छैन तर तपाईले भनेको कुरा चाहिँ त्यहाँ गएर जोडिन्छ सो इट्स नट एज स्ट्रेट फरवर्ड एज दैट ओके किनभने मलाई चाहिँ के लाग्थ्यो भनेपछि यो जुन 25-30 whatever percentage उता काट्छ यहाँ काटेको भए त हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई if that is the case I don't know well it needs I don't want to speak something that I don't know about okay but it falls in that category of double taxation को treaty कसरी रन गर्ने र त्यो भ्यालु कहाँ जेनेरेट भएको भनेर I think त्यो double taxation को treaty भए पनि I have a feeling since you monetized in US त्यहाँ ट्याक्स दिनुपर्छ होला okay so how did you get into politics two things my friend Erniko Pandey was going to run from Lalitpur 3 so I was going to help him in his campaign I was not going to take my consulting gigs अनि दोस्रो चाहिँ नि त्यो जब पोलिटिकल अलायन्स भयो प्री इलेक्सनको कस्तो I felt like I was being force fed यसैमा भोट गर भनेर क्यान्डिडेट्स नै दिएन नि अनि that kind of really upset me and so I got in formal politics that way So you politics को यो हाम्रो जुन इलेक्सन्स देखि लिएर गभर्नमेन्टको फर्मेसनको प्रोसेस त लेट्स डिस्कस अन द्याट किनभने फर्मली कहिले पनि मैले त्यो डिस्कस गरेको छु पार्ट्स एन्ड पिसेस पिसेस अब दिस इज द फर्स्ट इयर म अलिकता इन्ट्रेस्टेड भएको एन्ड आई सी अ लट अफ युथ आर गेटिङ इन्ट्रेस्टेड एज वेल होइन तर चाहिँ एक्ज्याक्टली कहाँबाट स्टार्ट हुन्छ कसरी इलेक्सन्स हुन्छ के को बेसिसमा हुन्छ रिप्रेजेन्टेटिभ्स भने के हो त्यो प्रोसेस अलिकता डिस्कस गरौँ न स्टार्ट विथ रिप्रेजेन्टेटिभ्स भने के हो है So hamroma kasto bhanda we are multiple different people and in order to make laws for us यसको लागि चाहिँ it's a good idea to bring a political scientist more than me or a professor मैले पनि मैसँग सिकेको हो हामी धेरै जना छौं अनि हामीले जहिले पनि एक अर्का बीचको प्रब्लम रिजल्भ गर्दैमा गयो भने त then you don't have time to do other things right so the system that we are living in right now in Nepal is हामीले भोट गर्छौं कसको लागि भोट गर्छौं भन्दा म मेरो प्रतिनिधि पठाउने के that term is so important and that term I feel gets यति धेरै युज गरेछ we keep forgetting the power of that it basically means अब म त समानुपातिकबाट हैन I represent your interest in parliament okay I ask questions on your behalf so you are delegating your power as a sovereign citizen to me that's why I keep telling in many different platforms so the first set of people, first set of entity I need to be accountable to is people because I am their representative, हैन त्यो भयो प्रतिनिधि जनप्रतिनिधि हैन त्यसपछि we have 275 federal level ma let's talk federal level ma representatives Nepal ma 165 constituency छ निर्वाचन क्षेत्रहरू छन् त्यो 165 directly आउँछ अनि 110 समानुपातिकबाट आउँछ so that makes 275 त्यही बीचमा दुई जना एउटा सभामुख एउटा उपसभामुख house speaker of house or deputy speaker of house those two play a very important role of managing your elected representatives so 273 हुन्छ अनि त्यो 273 मा चाहिँ नि the what हाम्रो कन्स्टिट्युसनमा प्रावधान के छ भन्दाखेरि मेजोरिटी ले चाहिँ नि 2/3 ले चाहिँ नि त्यो सरकार बनाऊ भन्छ के सो तिमीहरु बीच पहिला हेर्नुस् तपाईले भोट दिएर म जान्छु सदनमा रिप्रेजेन्टेटिभ जान्छ अनि त्यहाँ पनि ल अब तिमीहरुले मेजोरिटीले ल्याएर चाहिँ नि तिमीहरु एक्जिक्युटिभ पोजिसनमा जाऊ भन्छ के सो सदन भयो जसमा पार्लियामेन्टेरियन्स बस्छ very powerful entity that we need to educate everyone अनि सदनबाट सेलेक्ट भएर एक्जिक्युटिभमा जान्छ यो भनेको मन्त्रीहरु भयो हैन सरकार बनाउने भनेको बेसिकली मन्त्रीहरुको भन्ने भन्यो अनि अहिलेको भोटिङमा के छ भन्दाखेरि one party does not have a clear majority अनि त्यसैले कोअलिसन गभर्नमेन्टमा जान्छ अनि कोअलिसनमा गभर्नमेन्ट गएपछि alright how do we go about it म यो मन्त्रालय तिमी यो मन्त्रालय भनेर there's negotiation अनि त्यसरी चाहिँ नि सरकार बन्छ तर सरकार बने पनि नबने नि सदन चाहिँ हुन्छ है so this is the process okay did I manage I might not be the best person but this is so अहिलेको कन्टेक्स्टमा चाहिँ there is no voting तर it's more of a negotiation या भन्छ अन्डरस्ट्यान्डिङ को बेसिसमा त्यो सरकार बनाउनको लागि विश्वासको मत भोट अफ कन्फिडेन्स भन्छ नि हैन सरी मैले यस पार्ट मिस गरे भोट अफ कन्फिडेन्स अनि भोट अफ कन्फिडेन्समा चाहिँ नि
यति बेला चाहिँ नि डिफ्रेन्ट पार्टिज कम टुगेदर टु से अलराइट हामी मध्येकोमा चाहिँ नि वी विल गिभ यु भोट अफ कन्फिडेन्स टु रन द एक्जिक्युटिभ बडी अफ नेपाल. सो यो होल प्रोसेसमा लाइक फर इक्जाम्पल वान थिङ मैले नबुझेको यस तपाईँहरूको पार्टीमा भएको भने रवि लामिछानेलाई चाहिँ हटाइदियो राइट. एन्ड जो अरू मिनिस्ट्रिजहरू पाउनुभएको थियो उहाँहरूले चाहिँ किन रिजाइन गर्नुभएको? यो यस्तो हो. This is what I think. Again, the right person to speak about this is the party spokesperson. I will make an attempt at it. Is जब त्यो गृह मन्त्रालय हामीलाई 4वटा मन्त्रालय पाएको थियो. एउटा स्टेट मिनिस्टर हेल्थमा भयो, स्वास्थ्य, शिक्षा र गृह. गृह came to the party. It was not for Ravi Lamithane specific. But when we did not get Griha Mantralaya, when Ravi Lamithane was no longer a Sansad, we spent 7 hours discussing what we should do. And then the conversation, what we all believed was, well, Griha Mantralaya ta party ko lai aako ho. Baro ke bhancha yo upa pradhan mantri la tyo respect ko position ho, we don't need that. Tara Griha Mantralaya ta party ko lai aako ho. We have enough Sansad in our party to take charge of that mantralaya. जब त्यो भएन त्यसपछि there was a discussion that ensued that basically said, well, we went in as a party. So if we are not getting what we have been promised, let's back our ministers as a party, but we don't want to be the cause of this government falling apart. The vote of confidence फेरि लिन नपरोस् भनेर we maintain the vote of confidence. So this was the reasoning behind it, because Griha Mantralaya was not given back to Rasopa. So it's kind of like a display of dissatisfaction in a way, symbolically. Yes, I would say so, yeah. So अनि त्यसपछि होम मिनिस्ट्री पार्टीलाई पाएको भनेर भनेपछि त there should have been alternative candidate होइन र किन नभएको त्यो चाहिँ? Well, we did not get the home ministry back, right? Is that a normal thing to do? I don't know. Okay. I have no idea. Okay. So अहिलेको current तपाईँको working जुन processहरू छ, the other thing is like तपाईँले propose गर्नुभएको from what I know is like एउटा fixed schedule हुनुपर्छ. So पहिला कसरी हुन्थ्यो? क्यालेन्डरै थिएन. अहिले पनि अब होपफुली पास हुन्छ होला. केही काम गर्नको लागि त प्रायोरिटी सेट गर्नु पर्यो. त्यो प्रायोरिटिज अनुसार okay, if something is very important, then the next step is to say, how long is it going to take to solve this thing, right? Then how many times we need to sit, what kind of resources we need to have भनेर पहिला चाहिँ नि त्यो रुल मेकिङ कमिटीको त्यो चिफ वेब्स र पार्टीको संसदीय दलको नेता और हाउस स्पिकर वुड से ल आज हाउस बस्ने और भोलि हाउस बस्ने. Okay, so schedule very random. It was very random. And अहिले पनि इफ यु लुक एट इट अहिलेसम्म पनि त्यो क्यालेन्डर त छैन नि. हामी हरेकचोटि हाउसको एन्डमा थाहा हुन्छ अर्को सदन कहिले बस्छ भनेर. एन्ड द्याट लेभल अफ लाइक हाउ क्यान आई प्लान माई मन्थ, राइट? इफ आई डोन्ट इभन नो अरू कहाँ म जान पाउँछ पाउँदैन, वाट क्यान आई प्रमिस एन्ड नट प्रमिस के. सो त्यसको लागि चाहिँ नि क्यालेन्डर चाहियो भनेको. द्याट्स लाइक भेरी प्र्याक्टिकल थिङ. तर क्यालेन्डर I hope people realize the importance of calendar. It forces the house to determine what its priorities are. That I think is the main reason I'm advocating for calendar. So attend गरेन हुन्छ के हुन्छ? हाउस यस्तो हुन्छ सबै हाउसको सेसन अटेन्ड गर्नै पर्छ भन्ने पनि छैन है. हाउसको कोरम इज 25%. Okay, 20% चाहिँ अटेन्ड गर्नुपर्छ. त्यो भए पनि कोरम हुन्छ. What is a quorum भने? कोरम भनेको how many was the minimum number of representatives, people's representatives should there be before a house can make a decision, okay? Okay, so by 25% do you mean 25% of the people ki 25% of the time attendance on this? Sorry, sorry, no. House मा केही कुरा टेबल प्रस्तावहरू पास हुनको लागि 25% of 273 अटेन्ड गर्नुपर्छ हैन. द्याट्स द कोरम, मिनिमम नम्बर रिप्रेजेन्टेटिभ्स. त्यो गर्यो भने चाहिँ वी आर कन्फिडेन्ट इट्स डेमोक्रेटिक भनेर हो हैन. अनि कोही एउटा मान्छेले जिन्दगीभर पनि अटेन्ड त्यो त हुँदैन होला, बजेट पास गर्नुपर्छ, धेरैवटा पास गर्नुपर्छ, बट देयर इज नो पेनल्टी. इट्स शुड बी पेनल्टी, बट देयर इज नो पेनल्टी. Okay, so one line नगप्नु भयो kind of. But look, this is different, है.
If you look at UK system, not every parliamentarian attends all the time. मैले काम गरिरहेको विधेयकमा छलफल हुन्छ भने then I attend because I've actually studied it and I know and I'm going to present my views भनेर हैन. So सबैजना जहिले पनि प्रेजेन्ट हुनै पर्छ भन्ने चाहिँ नि I'm not sure if I completely agree with that हैन. तर representative भएपछि त कहिले पनि अटेन्ड गरेन भन्छ नि त्यो बर्बाद हुन्छ त्यो I don't think has happened ever. तर we don't have metrics. अर्को हाम्रो हाउसमा नभएको बायोमेट्रिक्स आई किप आस्किङ हाम्रो बायोमेट्रिक्स कहिले आउँछ भनेर त्यो त मलाई थाहा भएन भन्छ. वी ट्राई टु पुट इट इन द प्रतिनिधि सभाको नियमावली हाउ वी गोना वर्क भनेर. सो यो इन जेनरल वर्क गर्नको लागि या पोलिसिसहरू बनाउनको लागि आर देयर हर्डल्स लाइक अपार्ट फ्रम द यो जेनरल जुन प्रोसेस नै छ या भन्छ टाइम लाग्छ या भन्छ यो सर्टन थिङ्समा डिस्कस गर्नलाई मोर चाहिने होला त्यो बाहेक सर्टन फोर्स या भन्छ काम गर्न दिने नदिने भने त्यस्तो काइन्ड अफ हुन्छ? त्यस्तो हुँदैन, त्यस्तो छैन. भए पनि इट इज भेरी सानो पर्सेन्टेजमा राइट. मैले टेबल गरेको बिल पास नहोला तर एटलिस्ट आई क्यान टेक पिपल्स भोइस टु द पार्लियामेन्ट एन्ड से यसमा यो इम्पोर्टेन्ट छ है मेरो कन्स्टिट्युएन्सीलाई, मेरो जुन मैले विचार गर्छु मेरो सेक्टरलाई भनेर त्यो चाहिँ हो. यसमा पोलिसिज बनाउनमा सबभन्दा डिफिकल्टी कस्तो हुन्छ भन्दाखेरि इच एमपी जस्ट गेट्स अ सोकियर वी डोन्ट गेट लिगल सपोर्ट. मैले सोध्न गएको थिएँ हामीलाई कानुन मन्त्रालयले हेल्प गर्छ कि भनेर, त्यो नपाउने रहेछ. आई मिन पाउन सक्छ तर जुन लेभलमा पाउने हो पाउँदैन. दोस्रो चाहिँ नि सो इमेजिन राइट मैले अघि जुन कुरा गरेँ रणनीतिको टेकको लागि त्यसको लागि त एक्चुली निड इकोनोमिस्ट, आई निड त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा काम गरेको मान्छेहरू, त्यो एक्सेस चाहियो र त्यो रिसोर्सेस चाहियो नि. हाउ मच एम आई गर्न से यो यति अर्ब रुपियाँ लगायो भने हामीले 5 वर्षमा 10 वर्षमा XYZ रिटर्न्स आउँछ भनेर गर्नको लागि चाहिँ नि त्यो अध्ययनको लागि चाहिने रिसोर्सेस चाहिँ नि. आई मिन अब I'm going to go to National Planning Commission and Policy Research Institute and Census Bureau to see what they have. तर त्यो सेलेक्ट कमिटिज भन्ने भयो भने चाहिँ सजिलो हुन्थ्यो अक्रस द पार्टी लाइन. यसमा काम गरौँ, यस्तो रहेछ डेटा, र तपाईँको क्षेत्रमा के गर्ने उसको क्षेत्रमा के गर्ने, ओभरअल नेपाललाई कसरी हेल्प हुन्छ भनेर. त्यो चाहिँ गाह्रो छ. त्यसको लागि चाहिँ एकदम कसरत गर्नुपर्छ विच इज फाइन. त्यो दुईवटा बाहेक चाहिँ नि देयर इज नथिङ द्याट प्रिभेन्ट्स एन एमपी फ्रम वर्किङ. यो जुन तपाईँले भन्नु त एडभाइजर्सको ग्रुपहरू डु यु थिङ्क सेन्ट्रल कमिटी हुनुपर्छ कि इच एमपीको डिफ्रेन्ट हुनुपर्छ? किनभने सेन्ट्रली भयो भने त अगेन इट माइट बी लाइक आफ्नै इन्ट्रेस्ट केही हुनसक्छ होला नि त. कस्तो सोच्नुभएको तपाईँले? जस्तो कि अब तपाईँलाई एडभाइस चाहियो अरे होइन रिगार्डिङ एकजना इकोनोमिस्ट चाहियो अरे. सो तपाईँको पर्टिकुलर छुट्टै इकोनोमिस्ट हुनुपर्छ कि सबजना मान्छेहरूको चाहिँ एउटा सेन्ट्रल कमिटी हुनुपर्छ भन्नु खोजेको? सबै पार्लियामेन्टेरियनको लागि भन्नुभएको? सो त्यही त नेसनल प्लानिङ कमिसन सबै पार्लियामेन्टेरियनको लागि हो, पोलिसी रिसर्च इन्स्टिट्युट सबै पार्लियामेन्टेरियनको लागि हो होइन, अथवा सेन्सस ब्युरोले डेटा निकाल्ने इट्स फर एभ्री वान टु युज. त्यो इन्स्टिट्युसन्सहरू छ. बट इफ यु वान वर्क अन सम भेरी न्यू आइडिया आउटसाइड द बिजनेस एज युजल त्यसको लागि चाहिँ नि आई फिल वी निड टु अलाउ हाम्रो डायस्पोरा कम्युनिटी टु कम इन एन्ड प्रोभाइड इनपुट. दे हेभ स्किल्स राइट, ओर इभन वी निड टु हेभ एक्सेस टु लेट्स से जर्नल्स टु बी एबल टु रिसर्च एन्ड ब्रिङ अलराइट यो कन्ट्रीमा चाहिँ नि यति बेला यो गरेर रहेछ, इट वर्क ओर इट डिडन्ट वर्क, यस्तो चाहिँ नि इन्सेन्टिभ सिस्टम सेटअप गर्नुपर्ने रहेछ. त्यसको लागि त आई डोन्ट थिङ्क वी सुड लिमिट, आई थिङ्क इट सुड बी मोर वाइडली कन्सल्टेड. एन्ड मैले अघि नै को क्वेसन किन सोधेको हुनुहुन्छ, वी हियर दिस टाइम एन्ड अगेन कि लाइक हुन्छ नि सबै चिज चाहिँ मेबी मन्त्रीहरूको हातमा हुँदैन या पोलिटिसियनहरूको हातमा हुँदैन, गर्न दिँदैन त्यहाँ पुगिसकेपछि पनि. द्याट्स वाइ उसले गर्न सकिरहेको छैन काइन्ड अफ यो नेगेटिभ आइरहेको छ नि त जेनरली. डोन्ट बिलिभ द्याट. त्यस्तो हुँदैन. प्लिज डोन्ट बिलिभ द्याट. आई थिङ्क द्याट इज द तपाईँले कुनै पनि अर्गनाइजेसन जोइन गर्दाखेरि यु निड टु अन्डरस्ट्यान्ड देयर वर्क कल्चर ओर मेबी द वर्क कल्चर निड्स टु बी अपडेटेड राइट. आई थिङ्क द्याट इज द इजिएस्ट नरेटिभ द्याट इज युज्ड to escape working. It's not true. Please don't buy that. Short breakly मा एउटा ओके. पहिला त हामीले सुनेको थिएन यो कुरा कि लाइक हुन्छ नि आई डोन्ट नो त्यो त्यस्तो हुन्थ्यो हुँदैन, बट देन लाइक नर्मल मान्छेहरूलाई लिएर नि ओपिनियन लिएर बिल करेक्ट गर्ने और बिलको बारेमा डिस्कस गर्ने और यो सम सोर्ट अफ ओपिनियन अफ अदर पिपल एज वेल. गभर्मेन्टमा त्यसरी काम गर्छ गर्दैन आई डोन्ट नो, तर युजली वेन वी मेक डिसिजन्सहरू
or plans or in terms of infrastructure or anything in general or finances, I think some sort of think tank त हुनुपर्ने हो हैन किनभने एक्सपर्ट्सलाई थाहा हुन्छ इट्स वान थिङ म नै डिसिजन मेकर नै भए पनि मलाई सबै कुरा ज्ञान हुँदैन र मैले एउटा चिजले एउटा डिसिजनले नट जस्ट मेबी एउटा रोड कन्स्ट्रक्सनको कुरा रोड कन्स्ट्रक्सनलाई मात्र नभएर इन्भाइरोमेन्टलाई एफेक्ट हुनसक्छ त्यसले इकोनोमिक्सलाई एफेक्ट हुनसक्छ सो मल्टिपल फिल्डको एक्सपर्ट त चाहियो नि त एनी सर्ट अफ डिसिजन लिनको लागि त्यसरी वर्क गर्छ कि गर्दैन हाम्रो गभर्मेन्टमा So I have not been part of government, I have not been a mantri. I don't know. तर overall हाम्रो political spectrum मा यो मेरो काम होइन जुन मैले तपाईँलाई भने नि हैन म पार्टी प्रवक्ता होइन सो I'm not the right person to speak about all of this भनेर जुन भन्नुपर्ने अथवा मलाई यो कुरा आउँदैन we need to find the right person who understands it त्यो चाहिँ भन्न साह्रै गाह्रो लाग्छ जस्तो लाग्छ हाम्रो पोलिटिशियन्सहरूलाई अनि यो कन्सेप्ट नलेज चाहिँ डिस्ट्रिब्युटेड हुन्छ एक्सपर्टिज त्यही कुरालाई हेर्ने त्यो कुरालाई विभिन्न अरू कुराले इम्प्याक्ट गर्छ सोचेको कुराले अरूलाई लाइक इट गोज क्रस सेक्सन भनेर त्यो होल फिलोसफी हुन्छ त्यो अनुसरण गर्नुपर्छ भन्ने चाहिँ नि वी निड टु एस्टाब्लिस नम्बर 1 अहिलेसम्मको डिसिजन मेकिङमा चाहिँ त्यो देखिन्न हैन अस्ति कृषिकोमा मलकोमा अनुदान हटाइयो मलको प्राइस माथि गयो देयर वाज अ ब्याकफायर त्यो फिर्ता लियो आई मिन कम अन त्यो प्रोजेक्ट गरेको थिएन र हैन अनि वी वर एक्चुअली गोना राइट अ लेटर त्यो फिर्ता लियो सो वी डिडन्ट बट एज अ पार्टी वी वर गोइङ टु राइट अ लेटर सेइङ यसको इम्प्याक्ट के हो तपाईँहरूको इम्प्याक्ट एनालिसिस के हो यो गर्यो भने यिल्डमा कति इम्प्याक्ट पर्छ यिल्डमा इम्प्याक्ट गरेपछि प्राइसेसमा कति इम्प्याक्ट गर्छ वी जस्ट वान्टेड टु आस्क द्याट अनि त्यो नसोध्दै त्यो फिर्ता लियो क्याबिनेटले हैन सो भनेपछि सर्टेन कुरा रियली फिल्स लाइक नी-जर्क डिसिजन्स हुन्छ जस्तो चाहिँ लाग्छ अब एकदम सिम्पल एक्जाम्पल मलाई हाम्रो संसदीय दलको नेता दिपी आर्यले भन्नुभएको थियो जापानमा एउटा पब्लिक हलिडे गर्न 8 वर्ष डिबेट चलेको थियो अरे के 8 years एन्ड देन दे फाइनली सेड ओके पब्लिक हलिडे हाम्रोमा त सदन सुरु भयो एकचोटि राष्ट्रिय दे वर 2 holidays द्याट क्याबिनेट जस्ट डिसाइडेड विदाउट इभन थिङ्किङ यसले जिडिपीमा कति इम्प्याक्ट पर्छ कतिवटा मान्छेले प्लान गरेर होला बैंक जाने यहाँ जाने भिसा लिने सबै त just got wiped out, right? So a lot of decision feels ad hoc. And that is something we need to change in terms of work culture. Raw power exercise, त्यो त power हो नि तर power त जनताले ट्रस्ट गरेर दिएको power हो नि त हैन जनताले ल मन लागेको बेलामा हलिडे छुट्टी बनाऊ भनेर त दिएको power होइन that is I would say lack of accountability. अनि अर्को कन्टेक्स्टबाट चाहिँ लाइक सोसल लेभलमा के हुन्छ भनेर पनि आई थिङ्क अबाउट दिस किनभने चाहिँ नट होलिडेको कुरा होइन है कुनै कुरा चाहिँ नसोचेर डिसिजन राख्यो अनि डिसिजन फेरि फिर्ता लिनु अफकोर्स यो केसमा चाहिँ लिनै पऱ्यो तर इफ त्यस्तै गरेर राख्ने हो भने त एभ्री चिज चाहिँ त नबुझेर मान्छे त बाटोमै उत्रेला नि त किनभने बाई फोर्स फिर्ता लिने रहेछ नट बिकज अफ द कन्सिक्वेन्सेस बिकज यो डिसिजन एक्ज्याक्टली त्यो ट्रस्ट हो क्या बेसिकली गभर्मेन्ट वर्क्स जनप्रतिनिधि वर्क्स बिकज जनताले ट्रस्ट दिएर पठाएको हो नि त सदनमा वी रिप्रेजेन्ट पिपल अनि त्यही रिप्रेजेन्टेटिभबाट भोट अफ कन्फिडेन्स दिएर मन्त्रीहरू बन्यो मन्त्रीहरूले एड हक डिसिजन्स बनाउन थाल्यो भने त त्यो भोट अफ कन्फिडेन्स कम हुँदै पो जान्छ त एक्ज्याक्टली सो यो लास्ट एउटा कुरा डिस्कस गरौँ यो सम्पत्ति शुद्धिकरणको जुन बिल थियो त्यसमा चाहिँ मेन क्रिटिकल कुराहरू चाहिँ के थियो त्यो बिल ओभरअल स्टडी गर्न टाइमै भएन हामीले छोएको भनेको एउटा चाहिँ नि सम्पत्ति शुद्धिकरणको दफा 28 थियो जसमा चाहिँ नि इफ यु पे ट्याक्सेस अन स्रोत नखोलेको सम्पत्ति सार्वजनिक अभिलेख चाहिँ हुन्छ अरे बट यु आर बेसिकली अलाउड टु इन्जोय द मनी द्याट डजन्ट ह्याभ स्रोत ओके सो वी पुट संशोधन चाहिँ त्यस्तो त गर्नु हुँदैन हैन धेरैजनाले भनेको छ देशमा पैसा नभएको बेलामा ब्ल्याक मनी व्हाइट मनी ग्रिन मनी रेड मनी के मतलब भयो त वेल बिकज वी आर सेटिङ अ रियली ब्याड प्रेसिडेन्स अफ करप्सन नम्बर 1 हाम्रो करप्सन पर्सेप्सन इन्डेक्समा वी ऱ्याङ्क सो पोरली
भनेपछि it's just going to propagate crony capitalism, it's just going to propagate businesses. We're going to give a leeway to businesses that do bad things. हैन एउटा त्यो भयो. So we put संशोधन saying त्यस्तो चाहिँ गर्नु हुँदैन. But we did give benefit of doubt, right? कतिवटा large portion of नेपालको इकोनोमी त इन्फर्मल इकोनोमी छ, कृषि गर्छन् फर इक्जाम्पल हैन. और धेरै अगाडि ब्रोकरेज सर्भिस रेगुलेटेड थिएन. अथवा काठमाडौँमा म त रेन्टमा बस्छु, मलाई कहिले काहीँ के भन्छ त्यो पुरा त्यो दर्ता गर्नु पर्दैन भन्छ, तर मैले तिरेको पैसा त ल्यान्डलर्डकोमा त अक्युमुलेट भइरहेको छ नि त हैन. तर द्याट इज ट्याक्सको कुरा, उहाँले ट्याक्स दिनुपर्ने ट्याक्स नतिरेको हो नि त. अथवा पहिला त्यो गाउँघरको सर्टेन खेत बेचेर आएको पैसा त्यति बेला उहाँहरू सबै इन्फर्मल इकोनोमी थियो, सरकार पुगेकै थिएन, दर्ता गर्ने सिस्टम पुगेकै थिएन भने त्यसमा त म्यासिभ पेनलाइजेसन गर्नु पाएन. सो स्रोत खुलेको सम्पत्तिको सर्टेन पर्सेन्टेजसम्म वी अलाउड, राइट. सो इफ यु लुक एट आवर संशोधन सेङ 1 करोडसम्म छ भने 1 करोडसम्मको सम्पत्ति तपाईँसँग छ, त्यसको स्रोत छ भने त्यसको 30% मेबी वे गर्न अलाउ टु से तपाईँको मेबी रेन्टल इन्कम तपाईँले ट्याक्स नतिरेको होला. अलराइट, वे नट गर्न पेनलाइज, त्यसमा ट्याक्स तिर होइन. 1 देखि 5 करोड छ भने त स्रोत खुलेको सम्पत्ति 1 देखि 5 करोड छ भने 15% अफ द्याट मेबी देयर इज रिजनेबल एक्सपेन्स. तपाईँ कतिवटा ठाउँमा जानुहुन्छ रिसोर्स पर्सन बनेर तपाईँलाई कम्पेन्सेसन गर्छ, सबैको रिसिट त राखेर आउँदैन. त्यो केस परिकल्पना गरेर हामीले त्यो गर्यो. इन्फर्मल इकोनोमी परिकल्पना गरेर हामीले त्यो लिमिट राख्यो. बट आई कान्ट इमेजिन स्रोतै नभएको करोड्स एन्ड करोड्स अफ रुपियाँ त्यो चाहिँ जफत हुनुपर्छ भनेर चाहिँ लेखेका छौँ, राइट. सो द्याट्स वान मेजर संशोधन. There are संशोधन्स on trafficking, anti-trafficking that FWLD sent us. We agreed with it, so we put just as it is. त्यो क्राउडसोर्सबाट आएको. अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट यो हुन्डीसँग रिलेटेड थियो. हामीले हुन्डीलाई एकदम लम्प टुगेदर गर्नु हुँदैन. हामीले हुन्डी सेपरेट गर्नुपर्छ. एउटा इन्कमिङ हुन्डी, एउटा आउटगोइङ हुन्डी होइन. अनि हुन्डीमा पनि देयर आर डिफ्रेन्ट पात्रहरू के. हुन्डी को इनेबल फेसिलिटेट गर्ने व्यवस्थापन हुन्छ. अनि हुन्डी त्यो व्यवस्थापन युज गरेर हुन्डीको च्यानल युज पठाउने र लिने मान्छे हुन्छ. सो लेट्स सेपरेट दोज भनेर हामीले सेपरेट गऱ्यौँ. त्यो नार्कोटिक्स ट्राफिकिङको सोर्सबाट आएको हुन्डीको पैसा त जफत गर्नुपर्छ, पिनलाइज गर्नुपर्छ, नो डाउट अबाउट इट. तर we were very protective of migrant workers and we said पहिलो अफेन्समा जेलमा राख्न पाइँदैन, पहिलो अफेन्समा जफत गर्न पाइँदैन. त्यो पनि कस्तो थियो भन्दा लिने दिने दुवैजनालाई. अनि त्यो चाहिँ कस्तो भन्दा मेरो त when I read it I'm like how can you do this? These are the same people that enable us to buy this microphone हैन. अनि त्यो कस्तो थियो भने लिने र दिने. मलेसियाबाट पठाएर यता के भन्छ उसको बच्चाले लियो भने त्यो बच्चा उसको छोराछोरीले लियो भने उसलाई पनि जेलमा राख्न मिल्ने कि त्यो लेभलको थियो. आइम लाइक यु क्यान्ट डु दिस. इलिगल सोर्सको पैसा हुन्डीले गर्छ, अरेस्ट देम. बरु हुन्डी फेसिलिटेट गर्ने मान्छेलाई समात. तर हुन्डी युज गर्ने मान्छे माइग्रेन्ट वर्कर्सको हकमा चाहिँ नि यु निड टु गिभ देम अप्सन टु लर्न वाट द ल इज. यु क्यान नट थ्रो देम इन जेल, यु क्यान नट टेक अवे देयर मन्थली money that they used to pay the children education under. We put that samsodhan. That is something that we went back and forth. I was like, should we make it 2? And I really pleaded with my team, dui banamna, and my team is like, no, एकचोटि गरौँ. Just like in traffic, हामी दिनभर बसेर DUI भयो भने बस्छौँ नि, हामीले त्यस्तै गरेर बरु ट्रेनिङ दियौँ होइन. तर फर्स्ट अफेन्समा नै जेल कहाँ राख्ने, अनि त्यो पैसा पनि कहाँ जफत गर्ने, त्यो त जस्ट फेल्ट सो इनह्युमेन के. So those were some of the major संशोधन हामीले राखेको. सो यो जुन संशोधन तपाईँहरूले गर्नुभयो होइन, सो यो चाहिँ अगेन प्रेजेन्ट हुन्छ हाउसमा. सो अनि त्यसमा भोटिङ हुन्छ. यो चाहिँ नि खास अब यो सम्पत्ति शुद्धिकरणको फास्ट ट्र्याक भनिरहेछन् सबैजनाले. एन्ड आम सेङ यस्तो कुरा कहाँ फास्ट ट्र्याक गर्न पाउँछ. दिस निड्स टु गो टु पार्लियामेन्ट्री कमिटी जहाँ हामीले दफावार रूपमा यो संशोधनमा छलफल गर्नुपर्छ. वेयर त्यो पार्लियामेन्ट्री कमिटीमा गएपछि बल्ल आई क्यान आस्क ल एनपिसीको पर्सन कम एन्ड एक्सप्लेन टु मी द इम्प्याक्ट. डु यु हेभ द डेटा, डु यु नट हेभ द डेटा. मैले यो आई एम नट किडिङ. वी ह्याड द एन्टायर टिम इज लाइक वी विल बी साइनिङ समथिङ
that we absolutely don't know the impact and nobody has the data to tell us yesto impact huncha bhanera. It really shook us up, right? अनि सबै अब हामीले त डेटा ट्राई गरेको छ भन्ने धेरैवटा त्यो गभर्मेन्ट एजेन्सीमा गएर सोध्न गएको छैन भन्यो हैन. अब छैन भने त कि त सेट टाइम टु स्टडी एनालाइज, डोन्ट फास्ट ट्र्याक इट भनेर चाहिँ नि द्याट्स वाट आई स्पोक सदनबाट. अब त्यो के गर्छ आई डोन्ट नो. आई थिङ्क इट डिपेन्ड्स अन हाम्रो सभामुख. Okay. I think we're towards the end of the show. Anything at last you would like to add? मैले के छुटाएँ के भन्नु बाँकी छ? I think it's very important हाम्रो पोलिटिकल स्पेसमा चेन्ज गर्नुपर्ने कुरा. एउटा चाहिँ नि the most important entity in democracy are people who vote. हामीलाई भनिएको छ अहिलेसम्म यो सरकारले गर्छ, मन्त्री चिन्नुपर्छ. Yeah, that might have been the shortest route so far. तर त्यही राउट लिँदै गयो भने there will be time where you will not know the mantri. So if you just think about living in a society where you can go to any government office, you can make contracts with an understanding, with that comfort that you don't need to know somebody to get your work done. Okay? त्यस्तो society चाहिँ नि हामीले बनाउने हो. त्यस्तो society voters ले बनाउने हो. So please get involved actively in understanding at a deeper level. एउटा दुईटा सदनमा जति पनि एकदम रिसले भरिएको भाषणहरू हुन्छ नि हैन, तपाईहरुलाई लाग्छ होला त्यस्तो लेभलको भाषण दिइसकेपछि त सदन सकेपछि कुटाकुट पर्छ होला भनेर. कुटाकुट पर्दैन. अग्री टु डिसअग्री भनेर बाहिर खाएर चिहान जान्छ. बट त्यो भाषणहरूले जति रिस दिन्छ नि सुन्ने मान्छेहरूलाई, बी माइन्डफुल व्हेन यु टेक द्याट लेभल अफ नेगेटिभिटी इन यु. प्लिज डोन्ट टेक द्याट लेभल अफ नेगेटिभिटी. यो चाहिँ नि मैले तपाईँको श्रोताहरूलाई भन्नुपर्ने. र तेस्रो चाहिँ नि हामीले कल्पना गर्नै पर्छ अब नेपाल वेयर इट इज फर एभ्री वान. इट इज नट जस्ट फर पिपल हु हेभ मनी. And we need to start taking care of each other. And one way to do that is to make sure तपाईहरुको political rights and politics really determine के तपाईले तपाईको inflation rate कति हुन्छ, तपाईले आज ग्यास कस्तो महँगो भयो हैन, तपाईको गाडीको import rate मा ट्याक्स कति हुन्छ. These are everything politics ले तपाईको day to day मा छुन्छ. So get involved. I mean especially younger generation, तपाईहरु इन्भल्भ भयो भने you'll be able to live in a country, you'll be able to live in a society that you really feel at ease, you really feel that the government takes care of you, you really feel like being here, right? Rather than first flight out. त्यो चाहिँ नि please get involved. Don't fall for very यस्तो acerbic भाषण. Don't fall for एकदमै रिस उठाउने भाषण. Don't take that negativity in you. I have not seen a proper outlet, and I think it's very responsible when people do that. Only get involved, please. Sunaji, thank you so much and best wishes. Thank you.